अहिले भइराखेको सरकार छँदैछ, अर्को सरकार बनाउन तपाईँ दुईटा सरकार राख्नुहुन्छ के कुरा गरेको? र यो विज्ञप्तिमा अहिले पनि मैले हेर्छु मिति छैन। कहिलेको विज्ञप्ति हो? मैले राजीनामै गरेको छैन, कुर्सी कसरी छोड्दिने? स्वतः पदमुक्त संविधानमा लेखा छैन। म पदमुक्त कहिले भएँ? यस्तै कुराको लागि जनताले मतदान गरे हुन्। यसको कोर्स करेक्सन हुने हो कि यो अन्त्य हुने हो? अन्त्य हो। के को करेक्सन? यो प्रणाली हो। अनि यो करेक्सन भएको यो के गर्नुहुन्छ करेक्सन? होइन, मान्छेलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ अरे। त्यो संविधानको धारा 76(3) कहिले लागू हुन्छ भनेर हिजो त्यो संसदलाई हेर्ने हो भनेदेखि यो जस्तो बुरी हाल संसदीय व्यवस्थामा कुनै पनि मलाई लाग्छ संसारमा कहीँ पनि हुँदैन। जसपात फेरि पनि विभाजन हुनु पर्यो। म प्रधानमन्त्री छँदैछु, मलाई फेरि प्रधानमन्त्री बन्न आइज भनेर भन्ने तपाईँ राष्ट्रपति? यो जस्तो वाहियात राष्ट्रपतिकोमा गएर विशेष अधिवेशन अन्त्य गर्ने। अब 30 गते कहाँ बस्छ? यति गैर जिम्मेवारी काम गर्छन् यिनीहरू। 30 गतेभित्र सरकार बनेन भने के हुन्छ? प्रधानमन्त्री पदबाट राजीनामै गरेका छैन। हेर्नुहोस् है यहाँ नौटङ्की। केपी शर्मा ओलीजी को कन्फर्म प्रधानमन्त्री हो कि काम चलाउ प्रधानमन्त्री हो? काम चलाउ हुनलाई राजीनामा गर्नु पर्यो। राजीनामा गरेका छैन भने कन्फर्म हुनु पर्यो। कन्फर्म हो भनेदेखि विश्वासको मत पास हुनु पर्यो। तपाईँलाई प्रधानमन्त्री बनाउनको लागि मैले बलिदान किन गर्नुपर्ने? के अर्थ छ? संसदीय दलको नेता अथवा संसद सदस्य चाहिँ 76(3) अन्तर्गत प्रधानमन्त्री हुन पाउँदैन भन्ने लेखा छ त्यहाँ। कसका कुरा सुन्नुहुन्छ तपाईँहरू भने? यस्तो कुरा सुन्दै गयो भने सुन्ने मान्छे खुस्केला नि। यिनीहरूले बनाएको संविधान अब तपाईँ कोर्स करेक्सनको कुरा गर्नुहुन्छ। मलाई त उदेक लाग्छ यो सब सुनेर। म प्रधानमन्त्री पदबाट निवृत्त भएकै छैन, तपाईँ कसरी आउनुहुन्छ भन्नलाई हो? यो राजीनामा नगरेको त्यो अवस्था भयो भने के गर्नु? तपाईँ स्वतः पदमुक्त हुनुभयो, ठिक छ, अर्को नआउन्जेल काम गर्दै गर्नुहोस् भन्नु परेन? हिजो आफूले प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक थियो भन्ने प्रमाणित गर्नका लागि विश्वासको मतको प्रस्ताव राखे हो। फेरि केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलायो। फेरि तपाईँ शेरबहादुर देउवा बैठकमा जाने कि नजाने? सभामुख तपाईँ जाने कि नजाने? तपाईँले बनाउनु भएको छ पद्धति, बनाउनु भएको पद्धतिको पालन त गर्नु भएको छ। औचित्य पुष्टि गर्नका लागि चाहिँ हिजो विश्वासको मत राखेको भन्ने कुरा प्रष्ट हुन्छ। प्रधानमन्त्री हिजो पनि पार्लियामेन्टमा भन्दै हुनुहुन्छ मध्यावधि निर्वाचन बाहेक अर्को उपाय छैन। हाम्रो देशमा सधैँ खेलिराखेका हुन्। अब अहिले अलि बढी खेल्छन् होला। हिजो एउटा खेल्थ्यो, अहिले अर्को खेल्छ, खेलिरहन्छ। कन्याउन जानुहुन्छ, गुहार्न जानुहुन्छ, अनि विदेशी शक्तिले खेल्न थाल्यो भन्नुहुन्छ। गाई राष्ट्रिय जनावर हो भनेर भन्नुहुन्छ, अनि गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउनुहुन्छ र गाईको मासु खानुहुन्छ। बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। सदनभित्रको विश्वासको मत ओलीजीले प्राप्त गर्न सक्नु भएन। ओलीजीले किन विश्वासको मत प्राप्त गर्न सक्नु भएन भन्दा पनि ओलीजीले यही बेला विश्वासको मत लिन आवश्यक किन ठान्नुभयो भन्ने एउटा प्रश्न छ। कसैले अविश्वासको प्रस्ताव दर्ता गरेको पनि होइन। ओलीजीलाई तत्कालै यो बाध्यता पनि थियो जस्तो देखिँदैन थियो राजनीतिमा। तर उहाँले हठात यो विश्वासको मत लिने निर्णय गर्नुभयो र प्रस्तुत हुनुभयो र पराजित पनि हुनुभयो। किन? यो वास्तवमा किन भनिराख्नुपर्ने प्रश्न नै छैन। यो एकदम सरल जवाब छ यसको। प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गर्नुभन्दा अगाडि पनि उहाँको पार्टीभित्र दुईटा अध्यक्ष, खास गरी पुष्पकमल दाहालजी र माधव नेपाल, पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी बीचको द्वन्द्व र जहिले पनि माधव नेपालजी पक्षको मान्छेहरू होइन सरकारले यो गर्नुपर्छ, सरकारले त्यो गर्नुपर्छ, अब यो हाताहाती काम गर्ने, अब उधारो धेरै कुरा गरियो भनेर सबै केही न केही लिने र खाने पाउने कुराको नेपाल खनाल पक्षको एउटा कुरा रह्यो। त्यसै गरेर पुष्पकमल दाहालजीको चाहिँ होइन अब त्यो कहिले तिमी प्रधानमन्त्री छोडा भन्ने आदि इत्यादि गर भन्ने कुराले गर्दाखेरि अनि प्रधानमन्त्रीले काम कारबाही गर्न नसक्ने र उहाँले पटक पटक त्यो भन्नु पनि भयो र प्रतिनिधि सभा विघटन गर्ने 2077 मङ्सिर पुष 5 गतेको कदममा पनि उहाँले त्यो कुरालाई निर्देशित गर्नुभएको छ र प्रतिनिधि सभा विघटनदेखि हिजो 27 गतेको गतिविधिसम्म तपाईले हेर्नुभयो भने हिजो अथवा उहाँको राजनीतिक दलमा सँग रहेका 2074-11 मलाई लाग्छ 4-5 गते
पहिलोचोटि जुन उहाँले 76 बमोजिम सरकारको नेतृत्व गर्नुभयो त्यहाँदेखि लिएर अहिलेसम्मका सबै कुरामा जहिले पनि प्रधानमन्त्री प्रतिगामी भयो, यो संविधानको अन्त्य गर्ने भयो, कुनै के गर्ने भयो भनेर जे आलोचना प्रत्यालोचना गरिराखेका थिए एक। र 2077 फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएपछि प्रधानमन्त्रीले त अब विश्वासको मत लिनु पर्यो। संविधान र कानुनसँग त यसलाई त निरङ्कुशतावादी प्रतिक्रियावादी भन्न थाले भन्ने कुराको आफ्नो पनि आवाज उठिराखेको थियो। तर पनि 2074 11-25 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिएको थियो, नलिएको भए पनि हुन्थ्यो। तर अहिले के भन्यो भनेदेखि सर्वोच्च अदालतको फैसलाले पनि प्रधानमन्त्री 76-1 को प्रधानमन्त्री हो भन्यो। उसले पनि विश्वासको मत लिनका लागि 76-1 नै भन्यो। तर किन जानु पर्यो भन्ने प्रश्नमा चाहिँ अब अहिले जुन जसपा नेकपा माओवादीका 4 जना प्रतिनिधि सभा सदस्यलाई त्यो पार्टीले गरेको कार्यवाही अनि यो नेपाली काङ्ग्रेसभित्रको यो गतिविधिलाई हेरेर प्रधानमन्त्रीले त अन्ततोगत प्रतिनिधि सभा विघटन गर्नु थियो। यसै कारणले गर्दा 76 बमोजिम वैकल्पिक सरकार बन्न सक्दैन। महन्त ठाकुरहरूसँग लिएर उहाँले चाहिँ जुन 120 जना मान्छेहरूको मुद्दा फिर्ता गरिदिनु भयो र हिजो पनि 15 जना मान्छे महन्त ठाकुरको साइडको मान्छेहरू र अझै अर्को 1 जना चाहिँ को अनुपस्थित पनि भएर 16-17 जना मान्छेहरू जसपाकै मान्छेहरू पनि विश्वासको मतको पक्ष विपक्षमा नभइकन जुन उनीहरूले चाहिँ तटस्थ त्यतिकै रहे। यो सबै कुराले गर्दाखेरि अब अन्ततोगत वर्तमान अब अहिले हामीले हेर्यौँ, यो अहिले 10 घण्टा 12 घण्टाको उसमा हामीले के हेर्यौँ कि जसपा आफै प्रधानमन्त्री पदको लागि दावेदार बाबुराम भट्टराई होला अथवा को होला, तिनीहरू नभइकन जसपाको सिङ्लो सग्लो संगठन 76 को सरकार बनाउनको लागि संलग्न नहुने अनि नेपाली काङ्ग्रेस आफूले नेतृत्व गर्न नपाए अर्काको नेतृत्वमा गएर चाहिँ फेरि अब 76 को सरकार नबनाउने भन्ने निष्कर्षमा करिब निष्कर्षमा उनीहरू पुगेपछि प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफूले हिजो गरेको प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्नका लागि चाहिँ हिजो विश्वासको मत राखेको भन्ने कुरा प्रष्ट हुन्छ। र मलाई लाग्छ मैले यो कुरा अघि पछिका कुराकानीमा पनि व्यक्त गरेकै छु। त्यसैले गर्दाखेरि अहिले साँच्ची भन्ने हो भने नेपाली जनताले हिजो त्यो संसदलाई हेर्ने हो भनेदेखि यो जस्तो बुरी हाल संसदीय व्यवस्थामा कुनै पनि मलाई लाग्छ संसारमा कहीँ पनि हुँदैन। तपाईँ एउटा राजनीतिक दलबाट निर्वाचित भएर आउनु भएको छ, तपाईको राजनीतिक दलको निश्चित म्यानिफेस्टो छ, तपाईको निश्चित कार्यसूची छ, तपाईको एउटा निश्चित उद्देश्य छ। तपाईँ संसदभित्र बसेर अनिर्णयको बन्दी हुनुहुन्छ अनि नेपाली जनताले चाहिँ तपाईँलाई मत दिनुपर्छ। किन दिने? जो हिजो जति मान्छेहरू अनुपस्थित भयो होला अथवा माधव नेपाल खनाल झलनाथ खनाल पक्षधर मान्छेहरू आफ्नो पार्टीभित्र हिजो जुन पार्टीको घोषणापत्र संगठन र जसको नेतृत्वमा तपाईँ चुनाव लड्नुभयो त्यो नेतृत्वलाई तपाईँले समर्थन गर्नबाट तपाईँ वञ्चित हुनुभयो भने तपाईँको आफ्नो नैतिक धरातल गतिविधि त्यो कहाँ पुग्यो? र अझै अर्को कुरा फेरि के हो भने यो संविधान बनाएका मान्छेहरू जतिसुकै ठुलो राम्रो संविधान बनाए भनौँ, अहिले संविधानको धारा मलाई लाग्छ जहाँसम्म संविधानको धारा 89 को ङले तपाईले प्रतिनिधि सभामा विश्वास र अविश्वासको मतमा आफ्नो संसदीय दलले जारी गरेको हुइप तपाईले अनिवार्य रूपमा मान्नुपर्छ। तपाईले मान्नु भएन भने तपाईलाई पार्टीले चाहिँ निष्कासन गर्न सक्छ। नेछ्यो अब हिजो उहाँहरू राजीनामा गर्न तयार हुनुहुन्थ्यो, उहाँहरूले राजीनामा किन गर्नु भएन? उहाँहरूले राजीनामा किन गर्नु भएन भने अझै पनि सत्ता स्वार्थ सम्पत्तिको मोह एउटा कुरा देखिन्छ
र अर्को कुरा तपाईँले राजीनामा गरिदिनु भयो 2800 जना हुनुहुँदो रहेछ तपाईँहरूले 28 जना राजीनामा गरिदिनु भयो भने त प्रतिनिधि सभाको सदस्य सङ्ख्या त घट्यो नि। प्रतिनिधि सभाको सदस्य सङ्ख्या घटेपछि त शेरबहादुर देउवाहरूलाई कायम रहेको सदस्य सङ्ख्याको 51% पुग्न त सजिलो हुन्थ्यो। अब तपाईँले राजीनामा गर्नुभयो, राजीनामा नगरेपछि 76-2 को सरकार त बनेन। अब तपाईँले शेरबहादुर देउवाजी अथवा अर्को गठबन्धन आफ्नो पार्टीभन्दा अर्काको गठबन्धनलाई तपाईँ भोट हाल्न जानुभयो भने तपाईँले फ्लोर क्रस गर्नुपर्छ, जतिखेर तपाईँको संसद सदस्य हुँदैन। मेरै संसद सदस्य समाप्त गरेर म तपाईँलाई किन प्रधानमन्त्री दिने? यसै कारणले गर्दाखेरि अहिले म केपी शर्मा ओलीले तपाईँहरूलाई किन कारबाही गरेको छैन भने तपाईँ शेरबहादुर देउवाजी, तपाईँ बाबुराम भट्टराईजी, उपेन्द्र यादवजीहरू, तपाईँहरू अहिले कायम रहेको, हालाकि अब कोही 270 भन्छन्, कोही 271 भन्छन्, कोही 266 भन्छन् प्रतिनिधि सभाका सदस्यहरू, हिजोको यो आम सञ्चारमा आएअनुसार 270 नै जना हुनुहुँदो रहेछ भने 136 त पुगेन, किनभने 124 भयो तपाईँको। 124 भनेपछि 24 र 10 34 र 2 36 12 14 त फेरि तपाईँलाई यो कुरा पुगेन। र फेरि तपाईँ त्यो कुरा गर्नुहुन्छ भने अब जसपा त फेरि पनि विभाजन हुनु पर्यो, किनभनेदेखि यो जसपा भन्ने पार्टी नै जसपा भन्ने पार्टी नै यो निर्वाचन भइसकेपछि राजपाको 11 प्रत्यक्ष र समानुपातिक छ, संयुक्त समाजवादी फोरमको 16 र 10 गरेर 16 भनेपछि यिनीहरू त निर्वाचन भइसकेपछि एक भएको जसपा। अब यिनीहरू आफ्नो आफ्नो ब्लकमा जान्छन्, यिनीहरू आफ्नो आफ्नो ब्लक जसरी एमाले र माओवादी गए हो। अनि त्यस्तो अवस्था भएपछि अब अर्को वैकल्पिक सरकार बन्दैन। वैकल्पिक सरकार नबनेपछि अब त संविधानको धारा 76(3) बमोजिम यही प्रधानमन्त्री नै कन्टिन्यू गर्ने कुरामा विवाद रहेन। र फेरि अझै अर्को कुरा के हो भनेदेखि त्यो राष्ट्रपति कार्यालयबाट हिजो जो विज्ञप्ति आएको छ, त्यो राष्ट्रपति कार्यालयको विज्ञप्तिमा मिति छैन। र अर्को कुरा के हो भनेदेखि अहिलेको संविधानको धारा 76 को 3 ले संविधानको धारा 100 को उपधारा 3 ले विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ। स्वतः पदमुक्त हुन्छ होइन, प्रधानमन्त्री पदमुक्त हुनेछ। प्रधानमन्त्रीले राजीनामा गरेका छैन, राजीनामा नगरिकन तपाईँले अर्को सरकारको आह्वान कसरी गर्नुभयो? एउटा कुरा। र हुनेछ भनेपछि म पदमुक्त भएको छैन नि, भविष्यमा हुने हो। अहिले सरकार छ कि छैन त? अहिले सरकार छ, प्रधानमन्त्रीले राजीनामा त गरेका छैन। तर राष्ट्रपतिले त प्रधानमन्त्री बन्नलाई सूचना दिनुभयो, तपाईँहरू बहुमतको सरकार बनाउने तरिकाले आउनुहोस् 30 गते भित्र भन्नुभएको छ। त्यसैले उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि अनि सरकार केयरटेकर हुन्छ, अनि त्यहाँबाट चाहिँ प्रधानमन्त्रीले यो कारण जनाएर उहाँले चाहिँ राजीनामा गर्नुभयो, उहाँ पदमुक्त हुनुभयो। स्वतः पदमुक्त हुन्छ होइन, संविधानको धारा 100 को उपधारा 3 को व्यवस्था के हो भने विश्वास अथवा अविश्वासको प्रस्ताव पारित नभएमा, मेरो विश्वासको प्रस्ताव पारित भएन भने म प्रधानमन्त्री पदबाट मुक्त हुन्छु। म प्रधानमन्त्री पदबाट मुक्त भएँ, मैले विश्वासको मत पाइनँ भनेर राजीनामा गर्नु परेन? एकछिनलाई मान्नुहोस्, परेन रे। परेन भने अहिले केपी शर्मा ओलीजी म प्रधानमन्त्री छँदैछु, तपाईँले अर्को सरकार किन बोलाएको? यो हेर्नुहोस्, यो मुलुकका यो मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, यी संविधान निर्माता अथवा यी संविधानका पालकहरू होइन भनेदेखि अब प्रधानमन्त्रीले राजीनामा गरेको अवस्थामा प्रधानमन्त्री केयरटेकर हुन्थ्यो। अब अहिले उहाँले 76(2) बमोजिम अर्को सरकार बनाउनको लागि आह्वान त गर्नुभयो। अब आह्वान गर्नुभयो, कसैको पनि
76 बमोजिम 2 वा 2 भन्दा बढी दलले बहुमत बनाउन सकेन भनेपछि अटोमेटिक 3 मा जाने भयो लार्जेस्ट पार्टीमा। अब म प्रधानमन्त्री छँदैछु, मलाई फेरि प्रधानमन्त्री बन्न आइजा भनेर भन्ने तपाईँ राष्ट्रपति, यो जस्तो वाहियात। त्यसै कारणले गर्दा सुरुमा तपाईँले भने जस्तो प्रधानमन्त्रीले किन यतिखेरै विश्वासको मत राख्नुभयो भन्ने कुराको प्रश्नको उत्तर चाहिँ यही कुराले हो। र हिजो पनि उहाँले प्रतिनिधि सभामा आफूले प्रतिनिधि सभालाई सम्बोधन गर्दा अर्ली इलेक्सनकै कुरा गर्नुभयो, निर्वाचनमा जानकै लागि चाहिँ काम कारबाही गर्नुभयो। र अहिले अब सँगसँगै बजेट अधिवेशनको कुरा छ, सरकारको नीति तथा कार्यक्रमको कुरा छ। 30 गते भित्र सरकार बनेन भने के हुन्छ? बजेटमा सङ्कट आउँछ होइन। 30 गते भित्र सरकार नबन्ने बित्तिकै अल्पमतको सरकार अटोमेटिक अब फेरि केपी शर्मा ओलीले दाबी गर्नु पर्यो होइन। हालाकि उहाँले प्रधानमन्त्री पदबाट राजीनामै गरेका छैन, हेर्नुहोस् है यहाँ नौटङ्की। अनि हिजो मै 76 को प्रधानमन्त्री भएँ भन्नुभयो, तपाईँले मलाई शपथ ग्रहण गराउनु भयो। मैले 76 को प्रधानमन्त्रीबाट राजीनामा दिएकै छैन, अब फेरि 76 को प्रधानमन्त्री भनेर फेरि तपाईँ शपथ ग्रहण गराउनुहुन्छ। यो आफ्नो ठाउँमा छ प्राविधिक कुरा। र अब प्राविधिक गर्नु होला, आज गर्नु होला, भरेसम्म गर्नु होला, भोलि बिहान राजीनामा गरेर फेरि बेलुकै शपथ ग्रहण गर्नु होला, त्यो एउटा प्रक्रिया होला। पाइएन होइन, त्यो क्रिया भन्न पाइएन। राज्य सत्ताको कुरामा तपाईँ यति ठट्टा कुरा हल्का कुरा गर्ने कुरा भएन। जब अहिले कायम रहेको प्रधानमन्त्रीले राजीनामा गरेकै छैन भने उसलाई वैकल्पिक सरकार, त्यसलाई वैकल्पिक सरकार 2 वा 2 भन्दा बढी बनाउन आइज भनेर कसरी थाहा पाउनुभयो राष्ट्रपतिजीले? मैले भन्नु पर्यो, प्रधानमन्त्री सभामुखले त भन्नुभयो कि सभामुखले पत्र पठाउनु भयो नि त होइन, अल्पमतमा बढ्नुभयो भनेर। अब मैले के भन्नु पर्यो भनेदेखि संसदको अधिवेशन त मैले अन्त्य गरेँ नि, किनभने सभामुखले त 30 गते फेरि बस्छ भन्नुभयो। मैले के गरेँ भनेदेखि राष्ट्रपतिकोमा गएर विशेष अधिवेशन अन्त्य गरिदिएँ। अब 30 गते कहाँ बस्छ? अनि त्यो कुरालाई लिएर अब प्रधानमन्त्रीजीले राजीनामा गर्नु परेन। म विश्वासको मतबाट पराजित भएँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा गरेँ भनेपछि अब म केयरटेकर भएँ। अब केपी शर्मा ओलीजीले राजीनामा गर्नुभयो, विश्वासको मत पाउनु भएन। संविधानको धारा 76 बमोजिम अब तपाईँहरू प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरूले 2 वा 2 भन्दा बढी कसको बहुमत पुग्छ 3 दिनभित्र म कहाँ चाहिँ दाबी गर्न आउनुहोस् भन्नुभयो। एउटा कुरा त्यसमा मिति लेख्नु भएको छैन, मैले तपाईँलाई भने। अर्को कुरा कायम रहेको प्रधानमन्त्रीले राजीनामा गरेको छैन। भोलि कम्प्लिकेसन उठ्ला नउठ्ला, तर आम नेपाली जनतालाई भ्रेगुटी अनलाइन टेलिभिजन मार्फत थाहा होस् कि यति गैर जिम्मेवारी काम गर्छन् यिनीहरू। 100 संविधानको धारा 100 को उपधारा 3 बमोजिम विश्वासको मत पास नहुने बित्तिकै स्वतः पदमुक्त हुन्छ, होइन प्रधानमन्त्री पदमुक्त हुनेछ। मैले विश्वासको मत पाइनँ, अब मैले चाहिँ तपाईँलाई राजीनामा दिएर म पदमुक्त भएँ भनेपछि अब तपाईँले नयाँ सरकार बनाउनु भनेको मतलब राजीनामा गरेपछि मात्रै पदमुक्त हुने प्रावधान छ हो। किनभनेदेखि अब अहिले केपी शर्मा ओलीजीको कन्फर्म प्रधानमन्त्री हो कि कामचलाउ प्रधानमन्त्री हो? कामचलाउ हुनलाई राजीनामा गर्नु पर्यो, राजीनामा गरेको छैन भने कन्फर्म हुनु पर्यो, कन्फर्म हो भनेदेखि विश्वासको मत पास हुनु पर्यो। अब ठिक छ, यो कुरा आफ्नो ठाउँमा छ। यति भएपछि अब 30 गते राष्ट्रपतिजीले समय त दिनुभएको छ। अब 30 गते उहाँले दिनुभएको समयमा अहिलेसम्मको यो 10-12 घण्टा 15 घण्टासम्मको अवस्थालाई हेर्दाखेरि 76 को सरकार बन्ने अवस्थाको विद्यमान त देखिँदैन छैन। र त्यो 76 को सरकार नबनोस् भन्ने प्रयोजनकै लागि अब अहिले जानेर होस् नजानेर होस्, पार्टीभित्रको तिक्तता होस्, दुश्मनी होस्, दोस्ती होस्, अहिले फेरि स्वार्थ चाहिँ अब माधव नेपाल र केपी ओलीजीको इन्ट्रेस्ट मिल्यो। फेरि वैकल्पिक सरकार बनाउने भने राजीनामा दिनुस् न त। अब माधव नेपालजी वैकल्पिक राजीनामा दिनुहुन्छ र वैकल्पिक सरकार शेरबहादुर देउवाको सरकार बनाउनुहुन्छ भने आफ्नो पार्टी म त्यो पार्टी एमालेको वरिष्ठ नेता हुँदाहुँदै मैले राजीनामा गरेर मेरो पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्रीबाट हटाएर मैले नेपाली कांग्रेस अथवा जसपा राजपालाई प्रधानमन्त्रीको बाटो खुला गर्छु भने म भोलि चुनावमा के मुख लिएर जान्छु? अनि यो के मुख भन्ने कुरा त सबैले मुख छोपेर जाँदाखेरि पनि हुने स्थिति पैदा भएको छ।
होइन विष्णु सर, यो मुख देखाउने भन्ने कुरा न ओलीले देखाइसक्नु छ, न प्रचण्डले देखाइसक्नु छ, न माधव झलनाथहरूलाई लाजै हुन्छ। उहाँहरू सदनमा जानु भएन, त्यहीँनिर नै एउटा उहाँहरूको अनुहार केले छोप्ने भन्ने कुरा अब नेपाली जनताले छँदैछ, हेरेकै छन्। तर एउटा कुरा बताइदिनुहोस्, संविधानको धारा 76 को 2 अन्तर्गत सरकार बन्ने या बहुमत रहने स्थितिलाई तपाईँले देख्नु भएन। तर जसपाभित्रको जुन तटस्थ रहेको एउटा समूह छ, त्यो तटस्थ बसिदिएन र समर्थन गरिदियो भने त सरकार बन्न सक्छ नि त फेरि पनि। त्यो कुरालाई किन तपाईँले त्यो असम्भव देख्नुहुन्छ? होइन, एकैछिन न, हामी परिस्थिति जसरी विकसित भएको छ त्यसलाई लिएर हेरेर आफ्नो धारणा, दृष्टिकोण, व्याख्या, विश्लेषण गर्ने हो, अनुमानको भरमा गर्ने कुरा भएन। त्यसैले आज पनि अहिले पनि त्यो आम सञ्चारमा हामीले सुनिराखेका छौँ कि जसपा आफ्नै नेतृत्वमा सरकार नबनुन्जेल, बन्ने अवस्था नआउन्जेल महन्त ठाकुरजीहरू शेरबहादुर देउवाकोमा नजाने आज आइरहेछ, आम सञ्चारमा छ। र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार नबन्ने हो भने अरू कुरा नगर्ने। र फेरि पनि अब गर्दा गर्दै नगर्दै जोडिहाल्नुपर्छ। शेरबहादुर देउवाजी त यो प्रतिनिधि सभा विघटन गरिसकेपछि अर्ली इलेक्सनमा जानको लागि त साँच्ची भन्ने हो भने कृष्ण सिटौला, रामचन्द्र पौडेलहरूले अत्यन्त तनाव र दबाब दिएको कारणले गर्दाखेरि उहाँ वैकल्पिक सरकारको लागि तयार हुनुभएको मात्रै हो। उहाँ त चुनावमै जानको लागि तयार हुनुहुन्थ्यो। र फेरि गर्दै फेरि अब हामी चाहौँ नचाहौँ फेरि एमसिसीवाला कुरा, त्यस कुरामा केपी ओलीजी र शेरबहादुर देउवाजीको आफ्नो कुरा। र मलाई लाग्दैन नेपाली काङ्ग्रेसले आफूले नेतृत्व छोडेर अथवा नेपाली काङ्ग्रेसको नेतृत्व छोडेर, मलाई लाग्छ नेपाली काङ्ग्रेस पनि सजपालाई, राजपालाई, जसपालाई सरकार बनाउनको लागि समर्थन गर्दैन र त्यो कुरा नेकपा माओवादी पनि गर्दैन भने यो अवस्थामा तपाईँ अब फेरि पनि अब हामीले कुरा हेरेकै छौँ। यो एमसिसीवाला प्रश्न जे उठेकै छन्, एमसिसीवाला प्रश्नमा त कृष्णबहादुर महरा आफू परराष्ट्र मन्त्री हुँदाखेरि एमसिसी प्रोजेक्टमा अमेरिका गएर सैछाप गर्ने, अब त्यसका अर्को लामो पृष्ठभूमिमा नजाउँ। अब यो सबै गतिविधिलाई छोडेर जसपा अथवा उसलाई सरकार बनाउन दिनको लागि त यी जुन हामीले हिजो अस्ति पनि कुरा गऱ्यौँ, जुन त्यो भटनागर र श्रीवास्तव भन्ने मान्छेहरू अहिले पनि काठमाडौँमै छन् भन्छन्, नरेन्द्र मोदीजीको मान्छे, रको नेपाल ब्युरो प्रमुख लगायतका मान्छेहरू, उनीहरू अब त्यो एमसिसी त भारतको पनि आफ्नो पनि इन्ट्रेस्टको कुरा छ। अब यो जनकपुर जयनगर हुँदै उहाँसम्म जाने विद्युतीय प्रसारण लाइनको कुरा छँदैछ भनेदेखि अब यो अर्को 15 जना जम्मा 32 जना छन् दुईटा पार्टीका, त्यसमा पनि एक अर्कामा द्वन्द्व र झगडा गरेर जे बसिरहेका छन् तिनीहरूको नेतृत्वमा यो सरकार बन्ने कुराको त कल्पना गर्न सकिँदैन। नेपाली काङ्ग्रेस एक्लैले यिनीहरूलाई नभइकन गर्न सक्दैन भनेपछि अब अर्ली इलेक्सन र 76-3 बमोजिमको भन्दा बाहेक त अर्को सरकार बन्ने अवस्थाको विद्यमानतै रह्यो। ठिक छ, तपाईँले यो प्रश्न यो विद्यमानताका लागि त्यसै कारण माधव नेपाल, झलनाथ खनाल समूहका 28 जना मान्छेले राजीनामा पनि दिँदैनन् र केपी शर्मा ओलीजीले कारबाही गरे हुन्थ्यो नि त। राजनीतिक दल सम्बन्धी 2073 को दफा 28 बमोजिम विश्वास र अविश्वासको प्रस्तावमा व्हिप जारी गर्नुपर्छ, जारी गर्छ पार्टीले, व्हिप मानेन भने त पार्टीले कारबाही गर्छ। जसरी प्रभु साहब, लेखराज भट्टहरूलाई नेकपा माओवादीले निकालेन, कोही गरेन त। यस कारणले गर्दाखेरि यो 76-3 को सरकार बन्ने गतिविधिका लागि र हिजो आफूले प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक थियो भन्ने प्रमाणित गर्नका लागि विश्वासको मतको प्रस्ताव राखेको हो। ठिक छ, 73 को 3 अनुरूप सरकार बन्ने स्थिति बन्दा ओलीजीको विकल्प भेटिएन, त्यसो भए अब होइन देखिएन। यो ओलीजीको विकल्प खोज्न नसकिने स्थिति नेकपा एमालेका झलनाथ माधवहरूले बनाएका हुन्। झलनाथ माधवहरूले बनाएका हुन् होइन, झलनाथ माधवहरूलाई चाहिँ के हो भने किन संसदको गणितलाई गणित कम गरेर अर्को सरकार बन्ने वातावरण त यही 28 जनाको सङ्ख्याले काम गरेको हो नि त। तपाईँ एकछिन जी रहे त घिपिए भने जस्तो
आफै नमरी संसार स्वर्ग देखिन्न भने जस्तै अहिले तपाईँले जुन प्रकारको झगडा टन्टा पार्टीभित्र अथवा तपाईँहरूको आफ्नो पार्टी एमाले भित्रको जे झगडा होला त्यो कुराले गर्दाखेरि तपाईँले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि तपाईँ फ्लोर क्रस गर्ने अवस्थामा पुग्नुहुन्छ। मैले अनुशासनको कारबाही गरेर निकालिहाल्छु किनभने तपाईँ अनुपस्थित हुनुभयो। तपाईँ अनुपस्थित भएको कुरा अब प्रमाणित भयो। राजनीतिक दल सम्बन्धी ऐन 2073 संविधानको धारा 89 को म त अब आकर्षित भइ नै गयो। तर के हो भनेदेखि पार्टीले कारबाही गर्नुपर्छ भनेपछि पार्टीले कारबाही नगरे पनि हुन्छ नि। अब म पार्टीले कारबाही गरिनँ, म पार्टीले कारबाही नगरे पनि तपाईँ एमाले भन्दा अर्को त हुन सक्नुहुन्न नि। तपाईँ एमाले भन्दा अर्को भएर सही छापै गर्न सक्नुहुन्न किनभने 40% पुग्दैन पार्टी फुटाउनलाई। एउटा कुरा होइन, पार्टी फुटाउन 40% पुग्ने भए त तपाईँले हिजै अनुपस्थित हुनुहुन्न थियो। अब पार्टी फुटाउने कुरा त कुरै छोडिदिनुहोस्। तर नेपाली काङ्ग्रेसलाई समर्थन गर्नको लागि म समर्थन गर्न जाउँ मेरै सदस्यता रहँदैन, सिद्धिन्छ होइन। र तपाईँलाई प्रधानमन्त्री बनाउनको लागि मैले बलिदान किन गर्नुपर्ने, के अर्थ छ? मेरो पार्टीभित्रको झगडा मसँग छ, त्यो झगडा म पार्टी फोरममा उसमा पार्टी कार्य पार्टी पङ्क्तिमा तलमाथि जे गर्ने कुरा जे गरौँला। र अर्को कुरा के भने मैले हिजो अनुपस्थित भएर विश्वासको मत पारित भएन भने पनि त अब अर्ली इलेक्सनको लागि मध्यावधि निर्वाचन गर्ने प्रधानमन्त्रीको कदमलाई त घुमाउरो पाराले त मैले पनि त सहयोग गरेँ नि, म माधव नेपालले पनि त सहयोग गरेँ नि। प्रधानमन्त्री हिजो पनि पार्लियामेन्टमा भन्दै हुनुहुन्छ मध्यावधि निर्वाचन बाहेक अर्को उपाय छैन भने अब कोर्स चाहिँ फेरि यो हिसाबले जाने भयो। मध्यावधितिरै कोर्स गयो। ठिक छ तपाईँले जुन खालको सठिक ढङ्गले एउटा विश्लेषण गर्नुभएको छ विष्णु सर, यही भित्र मान्छेहरू आज 12-14 घन्टा नबित्दै के भनिरहेका छन् भने अब सरकार बन्ने कुरा भनेको संसदीय गणितको कुरा मात्रै होइन, राष्ट्रपतिको चाहनाको कुरा मात्रै होइन, यी दलहरूको चाहनाको कुराले मात्रै अवरोध हुने होइन। यो चाहिँ अब प्रत्यक्ष रूपमा पावर सेन्टर वैदेशिक शक्ति केन्द्रहरूको चाहिँ टक्राव अब मडारिनेछ। कसले के का लागि सरकार बनाउने भन्ने कुरा अब प्रधान बनेर आउनेवाला छ भनेर पनि मान्छेहरू तर्क गर्दैछन्। किनभने तपाईँले पनि थोरै सङ्केत गर्नुभयो एमसिसी त यहाँ जोडिएकै छ। अब कसैलाई एमसिसीको स्वार्थ होला, कसैलाई अर्को स्वार्थ होला, कति देशभक्तहरू पनि हुन्छन् उनीहरूलाई राष्ट्रको स्वार्थ होला। अब यो चाहिँ पावर सेन्टर बिचको टक्रावको एउटा गतिलो रूप चाहिँ अब देखिन्छ पनि भन्दैछन् मान्छेहरू, त्यस्तो हो? अब त्यसो त के हो भने हाम्रो जस्तो देशमा अब दुनियाँमा के हुन्छ मलाई त्यसरी थाहा छैन। हालाकि शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रमा जहिले जसले पनि आफ्नोमा खेल्छन्। के भारतमा निर्वाचन हुँदाखेरि अरू शक्ति राष्ट्रहरूले खेल्दैनन् र? क्षमता अनुसार सबैले हुन त अब अमेरिकाकै निर्वाचनमा पनि खेल्छन् भन्ने देखिन्छ हैन? पनि हामी कुरा गरिसकेकै छौँ। डोनाल्ड ट्रम्पकै निर्वाचनको कुरामा पनि, अब अस्ति भर्खर जो बाइडेनकै कुरामा पनि। यसै कारणले गर्दाखेरि संसदीय प्रजातन्त्र भएको मुलुकमा जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ त्यसमा आफ्नो आफ्नो इन्ट्रेस्टको प्ले गर्ने आफ्नो ठाउँमा छ। र फेरि हामी अहिले हेर्न सक्छौँ कम्युनिस्टहरू नेपालमा रहेका कम्युनिस्टहरूको जुन प्रकारको यो अहिले द्वन्द्वको बुरी हाल हामीले देखिरहेका छौँ। र कुम्भ स्नान गरेर नेपालको राजा फर्केर आएपछि पशुपतिमा 100 केजी सुनको जलाहारी चढाएपछि चितवनको टाढीकी छोरीमा राम अयोध्या जन्मभूमिको कुरा निर्धारण गरेपछि माघ 23 गते माघ 28 गते पुष्पकमल दालजीहरूले गरेको त्यो आमसभा के हुन्छ, एउटा कुनामा आएका 4 जना मान्छे भन्दा त त्यतिखेरको सम्मेलन हेर्नु भनेर नारायणहिटी अगाडि बैठक गरिसकेपछि यी सम्पूर्ण कुरा र अहिले पनि म तपाईले यति भन्नुभयो, फेरि म याद गरौँ, अहिले पनि प्रधानमन्त्रीले विश्वासको मत राख्दाखेरि 76-1 भनेर राख्नुभयो। हालाकि उहाँ 76-1 मा उहाँले शपथ ग्रहण गरेकै होइन, उहाँ 76-2 कै प्रधानमन्त्री हो। उहाँ प्रधानमन्त्री पदमा नियुक्त भइसकेपछि मात्रै 75 जेठ 2 गते उनीहरूको बिचमा जेठ 23 गते यो सब काम कारबाही भएको हो। तर हिजो राष्ट्रपतिले के भन्नुभयो भने 76-1 को प्रधानमन्त्रीले विश्वासको मतको कुरा गर्नुभयो, अहिले पनि 76-1 कै कुरा गर्नुहुन्छ। र यी सबै कुराको पृष्ठभूमिलाई हेर्दाखेरि र जसपाको एउटा जुन घटक जसले तटस्थ बस्यो, यो सम्पूर्ण कुरालाई हेर्दा
अब विदेशी शक्तिको खेल त हालाकि 12 बुँदे समझदारीदेखि अथवा 2007 सालको क्रान्तिदेखि नै कहिले बाँकी भएको छ र अथवा 1950 को सन्धिदेखिकै कुरा गर्ने हो भने खेल नभएको त कहिले छ र। तर कहिले को निर्णायक हुने, कहिले को निर्णायक हुने र अहिलेको परिस्थितिमा मलाई लाग्छ यो कुम्भ स्नानवाला शक्ति अथवा जुन शक्तिले कुम्भ स्नानवाला वातावरण गर्यो, मिलायो, बनायो होला, त्यसले गर्दा नि 76 बमोजिम विश्वासको मत लिनको लागि पठायो र त्यसैको गेम अन्तर्गत नै माधव नेपालजीहरू त्यहाँबाट हिजो मतदान गर्नबाट हट्नुभयो। होइन भने उहाँहरू त होली वाइनवाला मान्छेहरू हो नि त। होली वाइनवाला मान्छेहरूले त शेरबहादुर देउवाजीहरूलाई बहुमत पुर्याइदिनु पर्ने, तर शेरबहादुर देउवालाई बहुमत पुर्याइदिने बित्तिकै त म सडकमा हुने भएँ नि, न म पार्टीको हुने भएँ, न म पद प्रतिष्ठा अथवा जे छ चुनाव आदि इत्यादि न त्यो कुरा हुने भएँ। त्यस कारणले गर्दाखेरि अहिले मात्रै खेल्ने होइन, हाम्रो देशमा सधैँ खेलिराखेका हुन्। अब अहिले अलि बढी खेल्छन् होला, हिजो एउटा खेल्थ्यो, अहिले अर्को खेल्छ, खेलिरहन्छ। भनेपछि यो अब समग्र निर्वाचनतिर जाने मात्रै होइन, यदि तपाईँले भनेकै कुम्भ स्नानवाला चिज अगाडि आइसकेको हो भने यो कोर्स करेक्सनको दिशासम्म पुग्न सक्ने कुरा हो। यो त्यतातिर जाँदैछ शक्ति केन्द्रका हिसाबले। तपाईहरू कोर्स करेक्सनको टर्मिनोलोजी अथवा पदावली प्रयोग गर्नुहुन्छ। म कोर्स करेक्सन भन्ने पदावली शब्दावली प्रयोग गर्न चाहन्न। यो संविधान, यो संवैधानिक व्यवस्थाकै अन्त्यको कुरा हो। के को करेक्सन हैन, हामीले भनेर नभने अब होइन, अब कोर्स करेक्सन भने त्यो हो। तपाईहरु भन्नुस् कि नभन्नुस्, किनभनेदेखि यो राज्य व्यवस्थाले अब फेरि अहिले कोरोना महामारी लगायतका घुस, भ्रष्टाचार सारा कुरा जोड्दाखेरि फेरि अर्को 3 घण्टा हामी कुरा गर्न पनि सक्छौं। कुनै पनि रूपमा तपाईले एउटा वैकल्पिक सरकार सम्मत दिन सक्नु भएन। यत्रो महामारीको बेलामा जनताको स्वास्थ्य सुरक्षा आदि इत्यादि साँच्चै भने सरकार बिन बनाइदिएको स्थिति छ अहिले संकटमा। र अहिले साँच्चै भन्ने हो भनेदेखि तपाईले बनाएको संविधान अन्तर्गतको कुरा गर्ने हो भने तपाईको केपी ओलीको सरकारले राजीनामै दिएको छैन, अर्को नयाँ सरकार बनाउने कुरा गरिराख्नु भएको छ। तपाई कम्युनिस्टहरूले लगभग 2/3 लिएर आए भन्नुभयो। अब कम्युनिस्टहरू कोही जलाहारी चढाउन गए अथवा कोही अयोध्यापुरी खोज्न गए, अब त्यो अर्को कुरा हो। अब यिनै माधव नेपाल, अब यिनै प्रचण्डहरू गाई काटेर त्यो क्रिया बसेको बाहुनलाई गाईको मासु मुखमा कोच्याउने मान्छे राम अयोध्या जन्मभूमि चितवनमै भयो भने त मलाई पनि कल्याण हुन्छ भनेर भन्न थालिसके। जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता तपाईँ भन्ने, 94% ओमकार परिवार बसेको देशमा तपाईँ धर्मनिरपेक्ष भन्ने, अनि यो संविधान कसरी, यो राज्य प्रणाली कसरी चल्छ एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि यो संविधान अन्तर्गत अब अहिले जनगणनाका कुरा छन्। नेपालमा रहेको युनाइटेड मिसन टु नेपाल भन्ने संस्थाले नेपालका क्रिस्चियनिटी संस्थाहरूलाई होइन, नेपालमा क्रिस्चियनिटी धर्म के अरे यो धर्म परिवर्तन गर्नका लागि निर्णायक काम, धेरै सजिलो काम हामीलाई गरिदिइराखेको छ भनेर यी क्रिस्चियनिटी सोसाइटीका एकअर्कामा कुरा भइराखेको गतिविधिको कारणले गर्दा फेरि अर्को कुरा म तपाईलाई भनौँ, यो सरकारले मानवाधिकार आयोगमा अमुक मान्छेहरूलाई नियुक्ति गर्यो भन्दा त्यसको उजुर गर्नका लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको कार्यालयमा पुगेको कारणले गर्दा अब फेरि पनि तपाईँ आइतबारको कुरा गर्नुहोस्, संविधान बमोजिमको संवैधानिक परिषदको बैठकमा बोलाएको बैठकमा प्रधानमन्त्री नजाने, संवैधानिक परिषदको बैठकमा सभामुख नजाने, तपाईँ गएर आफ्नो प्रतिवाद त गर्नुपर्छ त। तपाईले संवैधानिक परिषद नै होइन भन्ने कुरा त गर्नुभयो भनेदेखि अब त्यो संवैधानिक परिषद लगायतका कुराहरूलाई त्यसलाई तपाईले यो राज्य प्रणालीले म्यानेज गरेन। अब तपाईहरुका दीप बस्नेत लगायतका अख्तियारका प्रमुख आफै भ्रष्टाचारको अपराधी भएर अब यस्तो राज्य प्रणाली नेपाली जनताको राज्य प्रणाली हो। यस्तै कुराको लागि जनताले मतदान गरे हुन्। यसै कारणले गर्दा प्रधानमन्त्रीले अर्ली इलेक्सनमा जाने कुरा र जहाँसम्म तपाईले पछाडीको कुरा गर्नुभयो, नेपालको सम्प्रभुता त कायम रह्यो। किनभने योग्यता नपुगेको मान्छे भर्ना गर्यो भने सर्वोच्च अदालतमा उजुर गर्न जानुस् न। तपाईँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका निकायहरूमा पुग्न थाल्नुभयो। भन्नुको अर्थ मुलुकको स्वाधीनता, हालाकि अब अहिले यो विषयमा कति नेपाली जनताको, यो देशका मानिसहरूको ध्यान आकर्षण भएको छ म अहिले भन्न सक्दिनँ।
तर तपाईको देशको आन्तरिक मामिलामा तपाई संयुक्त राष्ट्रसङ्घ अथवा विदेशी निकाय र नियोगहरूलाई कन्याउन जानुहुन्छ, गुहार्न जानुहुन्छ अनि विदेशी शक्तिले खेल्न थाल्यो भन्नुहुन्छ। तपाई आफ्नो शिर ननेउर्याइकन ढाडमा अर्काले टेक्न सक्दैन भने जस्तो काम कसले गरिराखेको छ? संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्रीले बोलाएको बैठकमा किन जानु भएन तपाईँ सभामुख? किन जानु भएन तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता? अनि तपाईँलाई नै अहिले प्रधानमन्त्री बनाएर भोलि केपी ओली जाँदैन के हुन्छ? यसै कारणले गर्दाखेरि विदेशी शक्तिले खेल्यो, विदेशी शक्तिले खेलेन भने अब भोलि फेरि संविधानको धारा 91 को व्यवस्था प्रतिनिधि सभामा मेल सभामुख भयो भने फिमेल उपसभामुख हुनुपर्छ, महिला उपसभामुख हुनुपर्छ अनि सभामुख र उपसभामुख बेग्लै बेग्लै राजनीतिक दलको मान्छे हुनुपर्छ। प्रतिनिधि सभामा शिवमाया तुम्मान्फे भन्ने मान्छे उपसभामुख हटेदेखि तपाईले एउटा उपसभामुख भर्ना गर्नुभयो अथवा नियुक्त गर्नुभयो, निर्वाचन गर्नुभयो। यो संविधानले काम गर्यो। तपाई अब एकछिनलाई मान्नुस्, भोलि सरकार परिवर्तन भएन, केपी शर्मा ओली नै 76 बमोजिमको प्रधानमन्त्री हो, फेरि केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलायो, फेरि तपाईँ शेरबहादुर देउवा बैठकमा जाने कि नजाने? सभामुख तपाईँ जाने कि नजाने? तपाईँले बनाउनु भएको छ पद्धति, बनाउनु भएको पद्धतिको पालन त गर्नु भएको छ भने त्यस्तो देशमा त्यो पात्र र प्रवृत्ति भएको मुलुक, त्यस्तो प्रणाली, यसको कोर्स करेक्सन हुने हो कि यो अन्त्य हुने हो? अन्त्य हो, के को करेक्सन? यसै कारणले गर्दाखेरि फेरि पनि धेरैचोटि कुरा गरिसक्यौँ हामीले। अहिले फेरि 76 को प्रधानमन्त्री हुने हो र प्रधानमन्त्रीले सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको सिलसिलामा लिखित जवाब दिँदाखेरि जनताको अभिमत लिन जान्छु भनेर जे भनेको थियो हिजो पनि उहाँले प्रतिनिधि सभाको विशेष बैठकमा भन्नुभयो र हिजै पनि फेरि म दोहोर्याएर भन्दैछु, सभामुखले 30 गतेसम्मको लागि बैठक अन्त्य हुन्छ भनेर भन्नुभयो भने प्रधानमन्त्रीले गएर ध्यान दिएर सिधाइदिनु भयो। के गर्नु? यो प्रणाली हो अनि यो करेक्सन भएको, यो के गर्नुहुन्छ करेक्सन? यसै कारणले गर्दा यो प्रणाली अन्त्यको गन्तव्यको प्रारम्भ हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस्, त्यो अन्त्यको प्रणाली सुरु भयो, अब कहिलेसम्म भइसक्ला भन्नेतिर अहिले छलफल नगरौँ, किनभने अब व्यवस्था विरोधीहरूले यसो भन्ने तर्क पनि मान्छेले गरिदिन सक्छन्। गणतन्त्रवादीहरूले त केही छैन, अहिले यसलाई यहीँनिर रोकेर गणतन्त्रवादीहरूले पनि हेरिराख्नु भएको छ। मैले विष्णु सरलाई सोध्न चाहेँ, ठिक छ यो स्थितिमा ओलीजी निर्वाचनतर्फै अघि बढ्नु भएको हो भने पनि अहिले उहाँले जसरी अविश्वासको स्थिति बेहोर्नु परेको छ, विश्वासको मत लिन नसकेको स्थिति छ, यस्तो बेला अब बहुमतको सरकार त भएन भने अब अल्पमतको सरकारको नेतृत्व गर्न नैतिक रूपमा पनि ओलीजीलाई सुहाउँदैन र ओलीले त गर्नु हुँदैन भन्ने तर्क गर्ने कानुनविदहरू पनि छन्। बताइदिनुहोस् त। होइन, मान्छेलाई होइन, कानुनविदले भन्दैछ नै यस्तो कानुनविद भनेर नेपाली जनतामा टेलिभिजनमा देखिएका मान्छेहरू यो भन्दैछ। होइन, मान्छेलाई बौलाउने पनि स्वतन्त्रता हुन्छ अरे। अब तपाईँ हिँड्दै पागल हुनु के गर्ने? केही उपाय छ? त्यो कानुनविदहरूलाई भन्नु होला त्यो संविधानको धारा 76(3) कहिले लागू हुन्छ भनेर। अनि म बहुमत प्राप्त, म संसदमा लार्जेस्ट पार्टी छु, मैले मेजोरिटी पाइन होला, आई एम नट डिजर्भिङ मेजोरिटी राइट, आई एम डिजर्भिङ लार्जेस्ट पार्टी राइट। संविधान चाहिँ तपाईँले त्यो संविधान लेख्नेहरू चाहिँ त्यो लेख्नेलाई कति नैतिकता थियो होला भने होइन भने विश्वास अथवा अविश्वासको मतबाट पराजित भएको संसदीय दलको नेता अथवा संसद सदस्य चाहिँ 76(3) अन्तर्गत प्रधानमन्त्री हुन पाउँदैन भनेर लेखा छ। त्यहाँ कसका कुरा सुन्नुहुन्छ तपाईँहरू भने? यस्तो कुरा सुन्दै गयो भने सुन्ने मान्छे खुस्केला नि। होइन भने संविधानले गरेको व्यवस्था त्यसो त अहिले प्रधानमन्त्री पनि खुस्क्यो, राष्ट्रपति पनि खुस्क्यो, किनभने प्रधानमन्त्रीले 76(1) बमोजिम राष्ट्रपतिसँग शपथ ग्रहण गरेकै होइन। 74/11/25 गते त नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर अनि केपी शर्मा ओली प्रधानमन्त्री भएन। 76(2) अन्तर्गतको प्रधानमन्त्री भएको मान्छेले
76 बमोजिममा विश्वासको प्रस्ताव राखे होइन हिजो यिनीहरूले बनाएको संविधान। अब तपाईँ कोर्स करेक्सनको कुरा गर्नुहुन्छ, मलाई त उदेक लाग्छ यो सब सुनेर। र फेरि मैले सुरुमै भने प्रधानमन्त्रीले राजीनामै गरेका छैन संसदमा। मैले विश्वासको यो राजीनामा नगर्नुको कारण के हो भन्नुहोस् त? एकछिन यसो सङ्केत के हो? त्यसै कारणले गर्दाखेरि म अहिले पनि केयरटेकर होइन भनेको। जब हालाकि अब भोलि मुद्दा झगडा पर्दैन होला, मुद्दा झगडा पर्यो भने म प्रधानमन्त्री पदबाट निवृत्त भएकै छैन, तपाईँ कसरी आउनुहुन्छ भन्नलाई हो यो राजीनामा नगरेको? होइन, त्यो अवस्था भयो भने के गर्नुहुन्छ? होइन भनेदेखि यसरी 76 बमोजिम, हालाकि सर्वोच्च अदालतको फैसलामा 76 लेखा छ, 76 बमोजिम को प्रधानमन्त्रीले 2078 1/27 गते प्रतिनिधि सभाको विशेष बैठकबाट, विशेष अधिवेशनबाट विश्वासको मत पराजित गर्नुभएको कारणले गर्दाखेरि उहाँले पदबाट दिनुभएको राजीनामा स्वीकृत गरेका छौँ। अब वैकल्पिक सरकार बनाउनको लागि आऊ भन्नु पर्यो। अहिले भइराखेको सरकार छँदैछ, अर्को सरकार बनाउन तपाईँ दुईटा सरकार राख्नुहुन्छ, के कुरा गरेको? र यो विज्ञप्तिमा अहिले पनि मैले हेर्छु मिति छैन, कहिलेको विज्ञप्ति हो? यसै कारणले गर्दाखेरि अहिले देश सरकार विहीन छ कि के छ? स्वतः पदमुक्त हुनेछ भनेर त लेखा छैन संविधानको धारा 100 को उपधारा 3 मा। अब स्वतः पदमुक्त भने पनि तपाईँ स्वतः पदमुक्त हुनुभयो, ठिक छ, अर्को नआउन्जेल काम गर्दै गर्नुहोस् भन्नु परेन? अब 30 गते अर्को मान्छे एकछिन नमान्नुहोस् आयो अरे, मैले राजीनामै गरेको छैन, कुर्सी कसरी छोडिदिने? स्वतः पदमुक्त संविधानमा लेखा छैन। म पदमुक्त कहिले भएँ त्यस्तै कुरा गर्दा। तथापि अहिले जे हेरिराखेका छौँ यो संविधान अथवा यो राज्य व्यवस्था, यो प्रणाली कसरी के बनाएको रहेछ। र यो फेरि पनि हामी भनौँ न, यो संविधानको धारा 4 ले नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भनेर तपाईँ लेख्नु हो। यही संविधानको धारा 26 मा गएर के लेख्नुभयो भने सनातनदेखि चलिआएको धर्म मान्न पाउने स्वतन्त्रता सबैलाई हुन्छ र धर्म परिवर्तन गर्नु सङ्घीय कानुनमा बमोजिम अपराध हुन्छ। धर्मनिरपेक्ष देशमा धर्म हुन्छ र परिवर्तन हुन्छ र तपाईँ तुन्नुहुन्छ। अनि धर्मनिरपेक्ष मुलुक भन्नुहुन्छ, गाई राष्ट्रिय जनावर हो भनेर भन्नुहुन्छ, अनि गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउनुहुन्छ र गाईको मासु खानुहुन्छ। अनि गाई राष्ट्रिय जनावर हो भन्नुहुन्छ, भोलि एउटा क्रिस्चियन राष्ट्रपति भयो भने तपाईँले बाख्रो काटे जस्तो म गाई काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ? यो यस्तो संविधान, यस्तो करेक्सन कोर्स हुन्छ? यो जस्तो जात्राको महाजात्राहरूको केही हुन्छ? यस कारणले गर्दाखेरि अहिले कुनै शक्तिले खेलेन भन्ने होइन, यो संविधानै अन्यथा शक्तिद्वारा खेलेर आएको संविधान हो। यसको करेक्सन होइन, अन्त्य हो। हस् विष्णु सर, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।